हजुर, धन्यवाद, नमस्कार। शरदजीलाई आज कोटेश्वर शान्ति सेवा आश्रममा धेरै पछि स्वागत गर्ने मौका मिल्यो। धन्यवाद सर, बडा सुन्दर प्रस्ताव र चिन्तन लिएर आउनुभएको छ। आदिशक्ति, ओम आदिशक्ति, बडा सुन्दर विचार छ। शक्ति धेरै प्रकारका हुन्छ, तर मूल शक्ति चिन्न सकिएन, आदिशक्ति चिन्न सकिएन र बाह्य शक्तिका पछि लागियो भने शक्तिले उल्टे धोका दिन्छ। कस्तो विचित्र छ। शक्ति चाहियो है, शक्ति बिना बाँच्न सकिँदैन है, शक्ति बिना अस्तित्व छैन है, शक्ति बिना सिर्जना छैन है, शक्ति बिना यात्रा छैन है, शक्ति बिना सम्भावना छैन है। एउटा पक्ष हो। तर अर्को पक्ष के हो? शक्ति नचिनिकन शक्तिका पछि लागियो। शक्ति के हो? शक्तिको महिमा के हो? शक्ति वास्तवमा कुनै भौतिक कुरा हो कि कुनै वस्तु हो कि कुनै फिजिकल टाइप अफ थिङ, प्रेजेन्टेबल टाइप अफ हो कि अथवा शक्ति भनेको तत्त्व हो, के हो भन्ने बारेमा बुझ्न बडा आवश्यक छ। वेदले बडा सुन्दर एउटा शब्द भनेको छ, नायम आत्मा बलहीनेन लभ्य। बलहीन व्यक्तिले आत्मज्ञान प्राप्त गर्न सक्दैन। शक्तिहीन व्यक्तिले, सामर्थ्यहीन व्यक्तिलाई आत्मज्ञानको अधिकार छैन। तर अहिले समाजले शक्ति केलाई बुझ्यो? धनलाई बुझ्यो। केलाई बुझ्यो? मानलाई बुझ्यो, पदलाई बुझ्यो, प्रतिष्ठालाई बुझ्यो, जवानीलाई बुझ्यो, सौन्दर्यलाई बुझ्यो। अब अहिलेको लेटेस्ट टेक्नोलोजीका हिसाबले, डिजिटल एजका हिसाबले भन्यो भने ग्लोबल कन्ट्याक्ट, नेटवर्किङ, सोसियल नेटवर्किङ एन्ड मेनी अदर टाइप्स अफ नेटवर्किङलाई बुझियो। अझ राजनीतिका हिसाबले भन्यो भने त अहिलेको त शक्ति हिंसालाई बुझियो, अपराधलाई बुझियो, छल कपटलाई बुझियो। कसले कति बढी रङ्ग बदल्न सक्छ, कसले कति बढी कुरा बदल्न सक्छ, हाउ स्मार्ट ही इज, कसले कति फरक फरक प्रकारका इन्टरभ्यूहरू दिएर दुनियाँलाई झुक्क्याउन सक्छ। तर आज शरदजीलाई धन्यवाद ज्ञापन गर्दै आदिशक्ति च्यानलका माध्यमबाट जुन उहाँले प्रस्ताव ल्याउनु भयो, आदिशक्ति, सारा सृष्टिको मूलमा मात्र एउटै शक्ति छ, एउटै शक्ति छ। त्यसको नाम के हो? नामै छैन। नामै छैन, किनकि नाम दिने बित्तिकै त्यहाँ तर्क सुरु हुन्छ, त्यहाँ विवाद सुरु हुन्छ। नाम दिने बित्तिकै त्यहाँ त्यसको सैद्धान्तिकीकरण सुरु हुन्छ, त्यसको सम्प्रदायकरण सुरु हुन्छ। त्यसको नामै छैन। त्यो हो शक्ति। त्यसैलाई आदिशक्ति भनियो। त्यसैलाई साइन्सको भाषामा क्वान्टम एनर्जी भनियो। त्यसैले अनेकौं तरिकाले व्याख्या गरियो। यो सारा सृष्टिको मूलमा एक मात्र तत्त्व छ, एक मात्र शक्ति छ। अब यो आदि शक्तिलाई बुझ्नको लागि, जुन शक्ति हामी भित्र छ, हरेक पिण्डमा छ, हरेक अण्डमा छ, हरेक पिण्डमा छ र हरेक ब्रह्माण्डमा छ, हरेक ब्रह्माण्डमा। अहिले साइन्सका मान्छे पनि दङ्ग परिरहेका छन्। अहिले आएर प्यारलल युनिभर्सका कुरा बल्ल आएर गर्न थाले। पहिले ब्रह्माण्ड एउटा भन्ने कुरा थियो, अहिले आएर होइन ब्रह्माण्ड पनि धेरै छन् भनेर आज उनले पनि कुरा गर्न थाले। हामी त जमानादेखि ब्रह्मलोकहरूको कुरा गर्थ्यौँ। हामी त जमानादेखि यस्ता अनेकौं प्रकारका लोकका कुरा गर्थ्यौँ। त्यही भएर हाम्रा गाउँघरमा आमाहरूले
पूजा गर्ने बेलामा, रातिको बेलामा आरती गर्ने बेलामा लोका समस्ता सुखिनो भवन्तु। कस्तो मलाई त लाग्छ आजभोलि वैज्ञानिक ती हाम्रा नपढेका आमाहरू हुन् कि वैज्ञानिक आजभोलि ल्याबमा खेल्नेवाला मान्छे हुन्। तर फेरि ल्याबमा खेल्नेवालाहरू, गणितीय हिसाब गर्नेवालाहरू, तर्कलाई खेलाएर मानव हितका लागि राम्रा कुरा ल्याउनेहरूलाई पनि हाम्रो नमस्कार छ, हाम्रो प्रणाम छ। तर त्यो चिन्तन, त्यो दर्शन, जुन मूल सन्देश सूत्र रूपेण, बीज रूपेण जुन आयो, त्यो हाम्रो पूर्वीय सनातनको जग हो। त्यो हाम्रो पूर्वीय सनातन चिन्तनको महिमा हो। त्यो पूर्वीय ऋषि महर्षिहरूको खोज हो र त्यही आदि शक्तिको बारेमा आज कुरा भइरहेको छ। हामी तपाईँ सबै त्यो शक्तिका अभिव्यक्ति हौँ र त्यही शक्तिको मूलमा अस्ति मात्र पनि एउटा कार्यक्रममा मैले निवेदन गरिरहेको थिएँ। त्यो शक्तिको मूलमा फेरि के छ, त्यसलाई अर्को तरिकाले व्याख्या गर्दा व्हाट इज दिस ओम आफ्टर ऑल? त्रिदेवको प्रतीक भनेको पनि यही ओम हो। त्रिशक्तिको प्रतीक पनि यही ओम हो। अर्थात् ब्रह्मा विष्णु शिव पनि यही ओम हो। अर्थात् सरस्वती लक्ष्मी काली पनि यही ओम हो। अर्थात् द पावर अफ ट्रिनिटी भनेको पनि यही ओम हो। अर्थात् सत्वरज तम भनेको पनि यही ओम हो। अर्थात् भूत भविष्य वर्तमान भनेको पनि यही हो। ओम भन्दा बाहेक अरू केही छ। ओमित्येतदक्षरमिदं सर्वं तस्योपव्याख्यानम्। हेर्नुहोस् त, माण्डुक्य उपनिषदले यो सारा के हो? यो ओमको व्याख्या मात्रै हो रे। म बोलिरहेको छु नि, यो ओमको व्याख्या हो, केही पनि होइन। म नयाँ शब्द दिने प्रयास गरिरहेको छु, तर सारा शास्त्रहरू के हुन्? मात्र ओमको व्याख्यान हो। सारा चिन्तनहरू, सारा दर्शनहरू यति मात्र होइन, सिङ्गो सृष्टि के हो? ओमको अभिव्यक्ति हो। त्यसलाई के भनियो? शब्दनाद भनियो, नाद ब्रह्म भनियो, शब्द ब्रह्म भनियो, ध्वनि ब्रह्म भनियो। त्यसलाई साइन्सले पनि के भन्न थाल्यो? द होल युनिभर्स इज मैनिफेस्टेड बाई सम सुप्रिम डिभाइन साउन्ड। त्यही हो भगवान शिवले डमरू डम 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 ननाद ढक्का नव पञ्चवारम। भगवान शिवले 14 पटक डमरू बजाए। नव पञ्च वारम ननाद ढक्का जुन बाज्यो, त्यही बाज्दा सृष्टि, त्यही बाज्दा शक्ति मुखरित भयो, त्यही बाज्दा, त्यही बज्दा शक्ति अभिव्यक्त भयो। त्यो मूलमा त्यही ओम छ। अनि मित्र, त्यो ओमको पनि मूलमा फेरि के छ वा छैन? स्टिल देयर इज ए क्वेसन। कस्ता कस्ता ऋषि महर्षिले दर्शन दिए मित्रहरू। त्यो ओमको पनि मूलमा केही छ कि छैन त? चिन्तनलाई त अगाडि बढाउनु पर्यो नि। त्यहाँ फेरि कुरा आउँछ, एउटा यस्तो अवस्थाको कुरा आउँछ, न सत थियो, न असत थियो, न भाव थियो, न अभाव थियो, न उज्यालो थियो, न अँध्यारो थियो। त्यसो भए के थियो? त्यसो भए के थियो? शिव एव केवलः नासन्न चासत्, शिव एव केवलः। नासदीय सुक्त नामै सुन्नुहोस् न, कस्तो सुक्त बनेको छ। नासदीय, न असत नासत। असत त असतै हो नि, असत त असतै हो नि, तर यहाँ के भन्छ? न असत। शब्दको महिमा हेर्नुहोस्, न असत, असतलाई पनि छैन। यस्तो सृष्टिको त्यो मूल अवस्थाको बारेमा यहाँ चित्रण गरिएको छ, जहाँ सत पनि थिएन, असत पनि थिएन, भाव पनि थिएन, अभाव पनि थिएन, उज्यालो पनि थिएन, अँध्यारो पनि थिएन। नासत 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 केही थिएन। नासित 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 केही थिएन। त्यसो भए के थियो? शिव एव केवलः, शिव एव केवलः, शिवोऽहं शिवोऽहं
शिवोऽहं शिवोऽहं शून्योऽहं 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 पूर्णोऽहं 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 केवलोऽहं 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 अलख निरञ्जनोऽहं अलख निरञ्जनोऽहं। त्यहाँबाट मित्रहरू फेरि इच्छा प्रकट भयो। ध्यान दिनुहोस् है, कस्तो सुन्दर सृष्टिको वर्णन छ। इच्छा प्रकट भयो। के इच्छा? एकोऽहं बहुश्याम। अघि के थियो? केवलोऽहं। अघि के थियो? एकोऽहं। अघि के थियो? शून्योऽहं पूर्णोऽहं अलख निरञ्जनोऽहं निर्विकारोऽहं तत्त्वोऽहं। अब त्यहाँ के हो? इच्छा जागृत भयो। के त? एकोऽहं बहुश्याम। अब एकबाट बहु बन्ने, एकबाट अनेक बन्ने, अब अव्यक्तबाट व्यक्त बन्ने, अमूर्तबाट मूर्त बन्ने, अप्रकटबाट प्रकट बन्ने, निर्गुणबाट सगुण बन्ने, निराकारबाट साकार बन्ने, एकबाट अनेक बन्ने हो। त्यो जुन बिन्दु हो नि मित्रहरू, त्यही बिन्दु हो आदि शक्तिको बिन्दु। त्यही यात्रा हो, त्यही इच्छा हो, त्यही इच्छामा शक्तिको खेल छ, त्यही इच्छामा शक्तिको नृत्य छ, त्यही इच्छामा शक्तिको महिमा छ। जब इच्छा प्रकट हुन्छ, जब इच्छा प्रकट हुन्छ, आदि शक्ति प्रकट हुन्छ। ध्यान दिनुहोस्, जब इच्छा प्रकट हुन्छ त्यो शिव तत्त्वमा, त्यो चैतन्य तत्त्वमा, त्यो कैवल्य तत्त्वमा, त्यो निर्गुण निराकार अलख निरञ्जन तत्त्वमा, जब त्यसमा इच्छा प्रकट हुन्छ, एकोऽहं बहुश्याम, एकबाट अनेक बन्ने, अव्यक्तबाट व्यक्त बन्ने, निर्गुणबाट सगुण बन्ने, बहुरूपेण अभिव्यक्त हुने, बस्ती अभिव्यक्त हुने जुन क्रम हो त्यो आदि शक्तिको क्रम हो। त्यही भएर मित्रहरू, अर्धनारीश्वर भनेको त्यही हो। अर्धनारीश्वर भनेको त्यही हो। जहाँ शिव छन् त्यहाँ शक्ति छन्। शिवको इच्छामा माता प्रकट हुन्छन्, शिवको इच्छामा शक्ति प्रकट हुन्छन्, शिवको इच्छामा आदि शक्ति प्रकट हुन्छन्। जब आदि शक्ति प्रकट हुन्छन्, ध्वनि प्रकट हुन्छ। ओ त्रिदेव रूपेण ध्वनि प्रकट हुन्छ। ओ त्रिदेवी रूपेण ध्वनि प्रकट हुन्छ। ओ त्रिशक्ति रूपेण, त्रिगुणात्मिका रूपेण, द पावर अफ ट्रिनिटी भनेर साइन्सले व्याख्या गरेकोले त्यही हो। त्यसैलाई वैशेषिक दर्शनले कति सुन्दर शब्द दिएको छ। यतो अल्पतरम नास्ति स परमाणु। जुन कुरालाई डिभाइड गर्न सकिन, द्याट इज वाट परमाणु। तर त्यही परमाणु पछि के हुन्छ? इच्छाको क्रम, ईश्वरीय इच्छा। ईश्वरीय इच्छा अभिव्यक्त हुने बेलामा त्यही परमाणु, परम अणु परमाणु, अथवा अर्को भाषामा एकाणु। परमाणु परम अणु, परम एकाणु भने पनि हुन्छ एकछिनको लागि बुझ्नलाई। अब जब तपाईँ त्यसलाई डिभाइड गर्न सक्नुहुन्न, त्यो परमाणुको व्याख्या वैशेषिक दर्शनमा ऋषि कणादले गरे। अनि अब त्यही परमाणु, त्यही परम एकाणु के हुन्छ? द्योणुक बन्छ। द्योणुक बन्छ। अनि त्यही द्योणुक क्रमशः त्रसरेणु बन्छ। त्यही परमाणु द्योणुक हुँदै त्रसरेणु हुँदै अब बहु अणु, नाना अणु, विविध अणु, विराट अणु,
गर्दा गर्दा सिङ्गो सृष्टि अभिव्यक्त हुन्छ। कस्तो सृष्टि? जहाँ सूर्य कति छन् कति, चन्द्रमा कति छन् कति, यी पिण्डहरू कति छन् कति, यी ग्रहहरू कति छन् कति, यी ब्रह्माण्डहरू कति छन् कति, कसैले यसको व्याख्या गर्न सक्दैन। अनिर्वचनीय। बाप रे बाप, त्यो अनिर्वचनीयलाई वेदले 2 अक्षरमा भनिदियो, नेति नेति। के भन्यो के भन्यो? नेति नेति। त्यसलाई गोरख दर्शनमा भनियो अलग निरञ्जन। मित्रहरू, त्यो जुन ध्वनिको अवस्था हो, त्यो सृष्टिको मूल जुन इच्छाको अवस्था हो, बस त्यहीमा आदि शक्ति अर्थात् आदिनाथ पनि आदि शक्ति बिना सृष्टिका लागि असम्भव छन्। आदिनाथ पनि, आदि पुरुष पनि, ध्यान दिनु होला, आदिनाथ पनि। यो नेपाल भनेको आदिनाथको पूजा गर्ने देश हो। वैदिक परम्परा, जैन परम्परा, गोरख परम्परा, नेपालका सम्पूर्ण प्राकृत परम्पराहरू जति पनि छन्, सबले घुमी फिरी आदिनाथको पूजा गरेका छन्। चाहे त्यो वैदिक होस्, चाहे बौद्ध होस्, चाहे जैन होस्, चाहे सिख होस्, किरात होस्, बोन होस्, समग्र नेपाली संस्कृति सभ्यता चिन्तनको आधारमा मूलमा के छ? आदिनाथको पूजा छ। तर यहाँ सुन्दर कुरा के छ भने, त्यो आदिनाथ पनि, त्यो आदि पुरुष पनि, त्यो आदि तत्त्व पनि जब सृष्टिको क्रम सुरु हुन्छ, आदि शक्ति बिना इन्कम्प्लिट छ। सृष्टिको क्रममा आदिनाथलाई, आदि पुरुषलाई, आदि तत्त्वलाई चाहिने के हो? त्यही आदि शक्ति। शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। त्यही हो, या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। त्यही हो, त्यो आदि तत्त्व, आदि पुरुष जब अभिव्यक्त हुन्छ, जब अभिव्यक्त हुन्छ, अभिव्यक्त हुने क्रममा उसको जुन सहायक हो, उसको जुन आधार हो, उसको जुन प्रेरणा हो, त्यो यही आदि शक्ति हो। त्यही भएर त्यो आदि पुरुष र आदि शक्ति एकाकार भएका छन् अर्धनारीश्वरको चित्रमा। त्यही भएर मित्रहरू, छुट्याउने सोच नराख्नुहोस्, शक्तिप्रति नकारात्मक नबन्नुहोस्। मित्रहरू, शक्तिलाई सम्मान दिने कुरा गर्नुहोस् र शक्तिलाई आफैभित्र खोज्नुहोस्। र जसले शक्तिलाई खोज्न सक्दैन, ध्यान दिनु होला, जसले शक्तिलाई खोज्न सक्दैन, शक्तिलाई चिन्न सक्दैन, उसले शिवलाई पनि खोज्न सक्दैन। किनकि शिवस्याभ्यन्तरे शक्ति, शक्तेरभ्यन्तरे शिव, अन्तरम नैव जानीयात् चन्द्र चन्द्री कयोरिव। लौकिक जगतमा, व्यावहारिक जगतमा पनि बुवालाई चिन्नको लागि पहिले आमालाई चिन्नुपर्छ। कुरा बुझ्नुभयो? बुवालाई चिन्नका लागि पहिले आमालाई चिन्नुपर्छ। त्यही भएर आद्य जगद्गुरु शङ्कराचार्यले पनि के गरे? आमालाई पुकार गरे, हे आमा मेरो रक्षा गर, हे आमा मलाई दर्शन देऊ, मया 85 अधिकम पनिते तुवयसी। म 85 वर्षको भइसके। हुन त त्यहाँ कल्पनाको कुरा छ। आद्य जगद्गुरु शङ्कराचार्यले 32 वर्षमा देहत्याग गरेको कुरा छ। तर त्यहाँ कल्पनामा एउटा यस्तो चित्र बताइएको, यो उमेर पुग्दा पनि यदि हजुरको मैले आशीर्वाद प्राप्त गर्दैन भने मैले कहिले आशीर्वाद प्राप्त गर्ने? इदानीम चेन मातर यदि तब कृपा नापि भविता। म कहाँ जाने? अब पनि हजुरको आशीर्वाद मलाई प्राप्त भएन भने निरालम्बो लम्बो दरजन निकम यामी शरणम। अर्थात् माता बिना पिताको लागि पनि हामी योग्य हुँदैनौँ, पिताको आशीर्वादका लागि पनि आदि शक्तिद्वारा आदि पुरुषमा प्रवेश गर्ने, यो सिङ्गो सृष्टिलाई आत्मसात गर्ने। मित्रहरू, जीवन के हो? यही सुन्दरताको खोजी हो। जीवन के हो? यही सुन्दरताको अनुभूति हो। शक्तिमा शिव छ, शिवमा शक्ति छ, आदि तत्त्वमा आदि शक्ति छ, आदि पुरुषमा आदि पार्वती, अर्धनारीश्वर
यसको संयोजन गर्नुहोस्। अहिले योगका गुरुहरूले इडा र पिङ्गलाको माध्यमबाट साधना सिकाएको कुरा त्यही हो। गुरु गोरखनाथले हठयोगको माध्यमबाट हबाट सूर्य, ठबाट चन्द्रमाको संयोजन साधना सिकाएको त्यही हो। विभिन्न प्रकारका साधना विधिमा यही इडा र पिङ्गलाका कुरा, चन्द्र र सूर्यका कुरा, नेगेटिभ एनर्जी र पोजिटिभ एनर्जीका कुरा, इङ र यानका कुरा, नर्थ पोल र साउथ पोलको संयोजनका कुरा जीवनमा सन्तुलन गर्नुहोस् है। यदि अलिकति मनोवैज्ञानिक भाषामा भन्नुपर्दा मित्रहरू ध्यान दिनुहोला, अहिले तपाईँको कोरोना काल छ। दर्शनलाई व्यवहारमा ल्याउनुहोस्, दर्शनलाई जीवनमा ल्याउनुहोस्, दर्शनलाई जीवनोपयोगी बनाउनुहोस्, दर्शनलाई कल्याणकारी बनाउनुहोस्, दर्शनलाई स्वान्त सुखाय, स्वान्त बोधाय का साथसाथै स्वरक्षणाय पनि ल्याउनुहोस्। स्वरक्षणाय, स्वसम्वर्धनाय, स्वसमाज, स्वपरिवार रक्षणाय, स्वराष्ट्र रक्षणाय पनि ल्याउनुहोस्। यानि कि यो हिसाबले भन्नुपर्दा आदि पुरुष र आदि शक्तिलाई तपाईँले जोडेर हेर्नुहुन्छ भने मित्रहरू, तपाईँलाई पराक्रम पनि चाहियो, तपाईँलाई प्रेम पनि चाहियो। तपाईँलाई पराक्रम पनि चाहियो, तपाईँलाई प्रेम पनि चाहियो, तपाईँलाई तर्क पनि चाहियो, तपाईँलाई तर्क पनि चाहियो, तपाईँलाई अनुभूति पनि चाहियो। तर्क पनि चाहियो, एनालिटिकल माइन्ड, रेसनल माइन्ड, फेरि अनुभूति पनि चाहियो। तपाईँलाई ज्ञान पनि चाहियो, तपाईँलाई विज्ञान पनि चाहियो, तपाईँलाई बाह्य बल पनि चाहियो, तपाईँलाई आन्तरिक बल पनि चाहियो, तपाईँलाई बुद्धि पनि चाहियो, तपाईँलाई ज्ञान पनि चाहियो, विवेक पनि चाहियो, सारा कुराको संयोजन चाहियो। तपाईँलाई गणितीय विज्ञानको हिसाबले सोच्न सक्ने गणितीय बुद्धि पनि चाहियो, गणितीय बुद्धि पनि चाहियो। फेरि जीवनको अनुभूति गणितीय बुद्धिभन्दा ठुलो छ है, मात्र अनुभूति छ, त्यो पनि चाहियो। यो संयोजन गर्नुहोस्। यो संयोजनको आधारमा हिँड्यो भने आफ्नो जीवन राम्रो हुन्छ, परिवार राम्रो हुन्छ, समाज राम्रो हुन्छ, सबैप्रति प्रेम, सबैप्रति श्रद्धा, सबैप्रति सम्मान जाग्छ। यत्रो महान आदि शक्तिको दर्शनलाई, आदि पुरुषको दर्शनलाई, आदिनाथको दर्शनलाई जीवनमा ल्याउनुहोस्। दर्शनलाई किताबमा सीमित नगर्नुहोस्। र मित्रहरू, यसै प्रसङ्गमा अहिले हामीले विश्व ओमकार एकता महाअभियान चलाएका छौँ। विश्व ओमकार एकता महाअभियानका माध्यमबाट वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, सिख परम्परा, किरात परम्परा, बोन परम्परा लगायत शैव वैष्णव गाणपत्य आदि, गोरक्ष आदि जति पनि हाम्रा विभिन्न प्रकारका पन्थ परम्परा पद्धतिहरू छन्, जति पनि प्रकारका धार्मिक सङ्घ संस्थाहरू छन्, गुरु सन्त महन्त स्वामी रिम्पोचे ऋषिहरू आचार्यहरू छन्, सबको आशीर्वाद लिँदै हिँडेका छौँ, सबैलाई जोड्ने प्रयास गरेका छौँ। किनकि तपाईँ हामी जोडिने बिन्दु के हो? मात्र ओम। यो सिङ्गो युनिभर्सलाई जोड्ने कुरा एउटै कुरा हो, त्यो हो ओम। सारा अण्डपिण्ड ब्रह्माण्डलाई जोड्ने एउटै कुरा हो, मात्र ओम। तपाईँलाई र मलाई जोड्ने मात्र एउटै कुरा हो, त्यो हो ओम। हामी ओमबाटै आयौँ, त्यही आदि ध्वनिबाट आयौँ। आदि शक्तिको अभिव्यक्तिलाई के भन्ने? आदि ध्वनि अर्थात् आदि ओम। आदि शक्तिको अभिव्यक्ति भनेको त्यही ओम हो। तपाईँ हामी सबै त्यही ओमबाट आयौँ। तपाईँ हामी सबै फेरि त्यही ओममा विसर्जित हुनेछौँ। अर्को भाषामा शून्यबाट आयौँ, शून्यमा समाहित हुन्छौँ। यस्तो विचित्र। आज बिहान मात्र म एउटा गीत लेखिरहेको थिएँ, सद्गुरु कैसे मुझे बता दे, सद्गुरु कैसे मुझे बता दे, एक हाथ से ताली बाजे। कसरी? सद्गुरु कैसे मुझे बता दे, एक हाथ से ताली बाजे, एक हाथ से ताली बाजे, अलख निरंजन कैसे जानूं, अकथ कहानी कैसे मानूं। अब त मलाई शरद आउनुभएको छ आदिशक्ति च्यानल लिएर, म बोल्न बाध्य छु। तर तपाईँलाई थाहा छ, म जे बोल्दैछु नि म बोल्न सकिरहेको छैन।
म जे बोल्दैछु म बोल्न सक्दैन किन? अकथ कहानी कैसे मानू, अलख निरंजन कैसे जानू, शिव गोरख धुनी में रमाऊं, सदगुरु कैसे मुझे बता दे। मित्रहरू, the whole journey is such supreme, such divine, such mysterious. It's totally infinite. But remember, you have all that Shakti, all that divinity, all that energy, and you are here to understand that, realize that. ख्याल गर्नु होला, आइन्स्टाइनले भनेका थिए, इमेजिनेसन इज मोस्ट पावरफुल थिङ। आइन्स्टाइनलाई नमस्कार गर्दै, हृदयतः प्रणाम गर्दै विश्वका यस्ता विशिष्ट वैज्ञानिकलाई निवेदन गर्न चाहन्छु, यस, इमेजिनेसन इज मोस्ट पावरफुल थिङ, बट लेट्स गो फर्दर। रियलाइजेसन इज बियोन्ड एनी इमेजिनेसन। रियलाइजेसन इज बियोन्ड एनी इमेजिनेसन। द्याट्स वाट आदि शक्ति, त्यो आदि शक्तिको अनुभूति गरौँ। अहिले हामीले विश्व ओमकार एकता महाभियानका माध्यमबाट विभिन्न संस्थामा गएर धर्मगुरुहरूको आशीर्वाद ग्रहण गर्दै हामीले एकता प्रार्थना सभा गरिरहेका छौँ। समग्र नेपालको जय होस्, समग्र नेपालीको हित होस्। के बाहुन, के नेवार, के सुनार, के गुरुङ, के मगर, के सतार, के हिमाल, के पहाड, के तराई, के पूर्व, के पश्चिम, अरे नाक कस्तो छ, आँखाको आकार कस्तो छ, लवज कस्तो छ, उसको बाहिरको भाषा भूषा भूषण कस्तो छ, that doesn't matter what is inside, that is only आदि शक्ति। त्यो के हो? तपाईँ हामी सबै त्यही ओमका अभिव्यक्ति हौँ। तपाईँ हामी सबै त्यही आदि शक्ति, आदि ध्वनिका अभिव्यक्ति हौँ। त्यही कुरालाई गीताले भन्यो, ओमित्येकाक्षरमिदं व्याहरन् मामनुस्मरन्। त्यही ओमबाट प्रकट भएका छौँ। मर्ने बेला पनि मात्र ओम। ख्याल गर्नुहोला, ख्याल गर्नुहोला। कोरोना बिना पनि मरिन्छ, कोरोनाद्वारा पनि मरिन्छ। जन्मनु नै मर्नुको कारण हो, जन्म नै मृत्युको मूल कारण हो। लेखेर राख्नुहोस्, देयर इज नो अदर रिजन, देयर इज नो अदर रिजन। जन्म नै मृत्युको मूल कारण हो। र हरेक अवस्थामा, जन्मको अवस्थामा पनि मृत्युको अवस्थामा पनि जुन ध्वनि छ, जुन शक्ति छ, त्यो हो मात्र ओम, मात्र ओम। सर्वम ओमकारमयम जगत, सर्वम ध्वनिमयम जगत, सर्वम नादमयम जगत, सर्वम ब्रह्ममयम जगत, सर्वम चिन्मयम जगत। Who you are? You are that infinite one, complete one. Don't disregard yourself. मैले यो पाइन, मैले यो जानिन, मैले यो गर्न सकिन, मलाई यस्तो धोका भयो, मलाई कसैले बुझ्दैनन्, मलाई कसैले माया गर्दैनन्। नो, डोन्ट ट्राई टु अन्डरएस्टिमेट योरसेल्फ, डोन्ट ट्राई टु डिसरिगार्ड योरसेल्फ, इग्नोर योरसेल्फ। आज आदि शक्तिको माध्यमबाट निवेदन गर्दैछु, क्वेश्चन योरसेल्फ, च्यालेन्ज योरसेल्फ and change yourself. तपाईँ हामी सबै उही आदि शक्तिका अभिव्यक्ति हौँ भने जातिको नाममा, समुदायको नाममा, सम्प्रदायको नाममा आफूलाई खुम्च्याएर राख्न पाइन्छ? तपाईँ हामी सबै त्यही आदि शक्तिका अभिव्यक्ति हौँ। आफूलाई कुनै पर्टिकुलर इनबक्समा राखेर, पर्टिकुलर इनबक्समा कैद गरेर निसासिने स्थितिमा पुगेर अर्काप्रति असहिष्णु, अर्काप्रति आक्रामक, अर्काप्रति नकारात्मक बन्न पाइन्छ? मित्रहरू, गेट आउट अफ द इनबक्स, गेट आउट अफ द इनबक्स। रिकग्नाइज योरसेल्फ, रिकग्नाइज योरसेल्फ, रियलाइज योरसेल्फ। जुन दिन तपाईँ
त्यो अवस्थामा पुग्नुहुन्छ। रिकग्नाइजिङ माई सेल्फ, रियलाइजिङ माई सेल्फ, म त्यही आदि तत्त्व हुँ, म त्यही आदि शक्ति हुँ जुन तत्त्व राममा थियो, कृष्णमा थियो, बुद्धमा थियो, विवेकानन्दमा थियो, शङ्कराचार्यमा थियो, गोरखनाथमा थियो, मचिन्द्रनाथमा थियो, जुन तत्त्व महावीरमा थियो, नानकमा थियो, कबीरमा थियो, फल्गुनन्दमा थियो, जुन तत्त्व पृथ्वीनारायण शाहमा थियो, महाकवि देवकोटामा थियो, जुन तत्त्व गेटेमा थियो, थोमस अल्वा एडिसनमा थियो, जुन तत्त्व दुनियाँका ठुला ठुला ऋषि महर्षि वैज्ञानिकहरू चिन्तकहरूमा थियो, त्यही तत्त्व म भित्र छ, त्यही तत्त्व म भित्र छ। मित्रहरू, अनन्त शक्ति। जन्मको अर्थ के, जन्मको रहस्य के, जन्मको सन्देश के, जन्मको महिमा के? एक मौका हो। तिमी अनन्त शक्तिका प्रतीक हौ, तिमी अनन्त सम्भावना का प्रतीक हौ, तिमी अनन्त सामर्थ्य, अनन्त सिद्धि, रिद्धि सिद्धि, अष्टमहिमा, साक्षात गणेश रूप तिमी हौ, रिद्धि सिद्धि रूप तिमी हौ। यसलाई भोगेर जाऊ है, यसलाई भोगेर जाऊ है। केवल शरीरको भोग भोग होइन, केवल शरीरको भोग, शारीरिक सुखको भोग, धनको भोग, मानको भोग, पद प्रतिष्ठाको भोग, त्यो भोग मात्रै भोग होइन, त्यसको पनि आफ्नो एउटा महत्त्व छ। तर त्यो भन्दा अनन्त भोग, अनन्त आनन्द, अनन्त रसास्वादन, अनन्त अनुभूति, अनन्तानुभूति। नाथ परम्पराका हिसाबले नादानुसन्धान, नादानुभूति। मित्रहरू, भित्रै लुकेर बसेको छ। कोरोना आयो रुने बेला होइन, कोरोना आयो यो त आफूलाई खोज्ने बेला पो हो। रुने बेला कहाँ हो, रुने बेला कहाँ हो? यो त मृत्युलाई नजिकसँग हेरेर मृत्युलाई जिस्क्याउने बेला पो हो। मृत्युलाई नजिकसँग हेर्ने बेलामा मृत्युसँग संवाद गर्ने बेला पो हो। याद राख्नुला, दुनियाँको बेस्ट नलेज, द ट्रु विजडम कहिले प्रकट हुन्छ? जब तपाईँको मृत्युसँग संवाद हुन्छ। र मृत्युसँग संवाद गरिने ज्ञानलाई के भनिन्छ? नचिकेता ज्ञान, नाचिकेतस, नचिकेताको ज्ञान, कठोपनिषदको ज्ञान। जब 8 वर्षको बालकले यमराजसँग संवाद गर्छ और त्यो संवादबाट जुन ज्ञान प्रकट हुन्छ, त्यही ज्ञानको नाम आत्मज्ञान हो, ब्रह्म ज्ञान हो, नचिकेता ज्ञान हो, आदि ज्ञान हो, आदिनाथ ज्ञान हो, आदि शक्ति ज्ञान हो। यस्तो परम रहस्य, यस्तो परम आनन्द, यस्तो परम लक्ष्य, परम जीवनको यात्रा, यसबाट वञ्चित हुने काम नगर्नुहोस्। फेरि त्यही भन्दै गर्दा मैले उत्साहले तपाईहरुलाई भने, म पनि यात्रामा छु है, यात्रामा छु र यात्रामा उत्साह हुन्छ। त्यही उत्साह तपाईसँग सेयर गरेको। म कहीँ पुगेको छैन, तर पुग्नु छ भन्ने कुराको कतै प्रकाश मिलेको छ। पुग्नु पर्छ है भन्ने कतै कुनै आशीर्वाद मिलेको छ। पुग्न पाए हुन्थ्यो है, पुग्नु पर्छ है भन्ने भित्रीबाट पुकार जागेको छ। हैन भने मेरो जन्मस्थल दाङ, किसान परिवार, पर्सा बाबा धाम, पर्सा योगी परिवार, परिवारबाटै ज्ञान योगका, भक्ति योगका केही कुराहरू रसास्वादन गर्ने मौका मिल्यो। माता पिताको आशीर्वाद, पर्सा बाबा धाम, पर्सा योगी परिवार, ठुलो परिवार, त्यसबेला दाङतेरको परिवार, अब जमिनदार परम्परा भन्दा ठुलो परिवार हुने, दाई भाइ दिदी बहिनी आदि इत्यादि सबैसँग पनि त्यस्ता खालका सामूहिक जीवनका, सहजीवनका, सहअस्तित्वका केही अभ्यासका मौकाहरू मिले। प्रकृतिमा रम्ने, ती सबै कुराहरू गर्ने बेलामा उकाली ओह्रालीका क्रममा प्रकृतिका पनि केही शिक्षाहरू मिले। त्यहाँबाट यात्रा गर्दै जाँदा संस्कृतको अध्ययन गर्ने सौभाग्य मिल्यो। गर्दा गर्दा काठमाडौँ आइयो। मातृभूमि सेवक सङ्घ, हिन्दू विद्यापीठ, शान्ति सेवा आश्रम, नैमिषारण्य गुरुकुल, गोरखनाथ वैदिक गुरुकुल, बाल शान्ति गृह आदि गर्दा गर्दा आज 20-25वटा संस्थाहरू चलिरहेका छन्। र ती 20-25 संस्था त चल्छन्, यात्राका क्रम हुन्। त्यो ठुलो कुरा केही पनि होइन, केही पनि ठुलो कुरा होइन, चल्छन्, त्यो सामान्य कुरा हो।
तर आज सबभन्दा ठुलो कुरा अहिले मैले अघि निवेदन गरेँ, सबैलाई जोडेर लानु पर्यो। सबै गुरुजनको, सबै सम्प्रदायको, सबै पन्थ परम्परा पद्धतिको हामीले आशीर्वाद चाहियो। हामी सब ओमकार मूलका हौँ भने हामी सब एक हुन किन नसक्ने, ओमको अनुभूति किन गर्न नसक्ने? ओममय यात्रा, ओमकारमय जीवन, ओमकारमय साधना, ओमकारमय समाज, ओमकारमय राष्ट्र, ओमकारमय एउटा विश्व कल्याणका कुरा हामीले किन ल्याउन नसक्ने भनेर अहिले विश्व ओमकार एकता महाअभियानका माध्यमले पनि हामी अगाडि बढिरहेका छौँ। सबै स्वामीजीहरूले, गुरुजनले, मित्रहरूले सबले यसलाई अगाडि बढाउनु भएको छ। म निरन्तर यही यात्रामा छु। करिब 38 वर्षदेखि विद्यापीठहरू, गुरुकुलहरूको साथसाथै विभिन्न प्रकारका सहकार्य गर्दै सारा विश्वमा पनि धर्म जागरण, शान्ति जागरण, प्रेम जागरण, अध्यात्म जागरण, सारा विश्वलाई भ्याल्यु बेस्ड एजुकेसन, पिस एजुकेसन, ट्रान्सफर्मेटिभ एजुकेसन, कन्सियसनेस बेस्ड एजुकेसन अथवा जे नाम दिनुहोस्, यस्ता प्रकारले विश्वलाई पनि उद्बोधित गर्ने काम भइरहेको छ। र सारा विश्वमा फैलिएका नेपाली मित्रहरूसँग पनि विभिन्न प्रकारका सहकार्यका क्रमहरू चलिरहेका छन् र विदेशी विद्वानहरूसँग पनि, वैज्ञानिक दार्शनिक चिन्तकहरूसँग पनि आदि शक्तिका माध्यमबाट, आदि चिन्तनका माध्यमबाट, योगका माध्यमबाट, हाम्रो पूर्वीय दर्शनको जुन एउटा बेसिक ह्युमन भ्याल्युज छन् त्यसका माध्यमबाट विभिन्न प्रकारका स्कुलहरूमा, कलेजहरूमा, युनिभर्सिटीहरूमा, ठुला ठुला इन्टरनेसनल सेन्टरहरूमा, ठुला ठुला इन्टर रिलिजियस सेन्टरहरूमा, ठुला ठुला इन्टरनेसनल एकाडेमिक सेन्टरहरूमा विभिन्न प्रकारका संवाद कार्यक्रमहरू चलिरहेका छन्। नेपाल बसेर पनि म अहिले पनि विश्वका 8-10वटा अन्तर्राष्ट्रिय संस्था, कतै सल्लाहकार, कतै संरक्षक, कतै संयोजक, कतै सदस्य रूपेण उहाँहरूसँग सहकार्य गर्ने, संवाद गर्ने। नेपाल भनेको विश्व गुरु देश हो, नेपाल भनेको हिमालको देश हो, नेपाल भनेको वेद, बुद्ध र मुन्धुमको देश हो। यसको महिमालाई विश्वभरि फैलाउनु विश्वका लागि पनि कल्याण हो, विश्वभरि फैलाउनु मानवताका पनि कल्याणका कुरा हुन्, विश्वभरि फैलाउनु नेपालको पनि जय जयकार हो, विश्वभरि फैलाउनु प्रत्येक नेपालीको कर्तव्य र अधिकार हो। त्यो यात्रामा निरन्तर म 38 वर्षदेखि झन्नै सेवारत छु। गाउँ दाङ भए तापनि, गाउँ सानो पर्सा भए तापनि, बचपनमा घाँस काट्ने, दाउरा चिर्ने आदि प्रकारका अनुभवका सौभाग्य प्राप्त गरे तापनि आज दुनियाँमा, सारा दुनियाँमा, मुलुकमा गएर जाग्नुहोस्, उठ्नुहोस्, सबलाई जगाउने। शृण्वन्तु विश्व अमृतस्य पुत्रा, हे संसारका मानवहरू जाग, जाग, असल मानव बन। क्रिस्चियन बन तर असल मानव बन, मुस्लिम बन तर असल मानव बन, विभिन्न प्रकारको सम्प्रदायको साधना गर तर असल मानव बन। तिमी हामी सबै अमृत पुत्र हौ। चाहे तिमी गोरे परिवार होस्, काले परिवार होस्, रंग भेद नास्ति, वर्ग भेद नास्ति, वर्ण भेद नास्ति, जाति भेद नास्ति, संप्रदाय भेद नास्ति, क्षेत्र भेद नास्ति, राष्ट्र भेद नास्ति। सबै कुरा के हो, मिथ्या हो, कल्पना हो, सबै ऑल काइन्ड अफ इल्युजन। किनकि सबको जगमा त्यही आदि शक्ति छ। त्यो आदि शक्तिलाई जगाउने, त्यो आदि शक्तिलाई जोड्ने यो महाअभियानमा गुरुहरूको, मातापिताको आशीर्वाद, मित्रहरूको सहयोगमा मैले यो यात्रा गरिरहेको छु। मित्रहरू त्यही भएर मलाई सोध्छन् कहिलेकाहीँ, आज हाम्रो आदरणीय मित्र शरदजीले सोधेको जस्तै देश विदेश भ्रमण गर्ने बेलामा सोध्छन्। सोध्ने बेला मैले भन्छु जीवन यात्रा के हो भनी सोद्धा मैले भन्छु जीवन यात्रा भनेको के हो? सत्सङ्ग यात्रा, सेवा यात्रा, चेतना यात्रा, त्यति हो। सत्सङ्ग यात्रा, सेवा यात्रा, चेतना यात्रा। र आज आदिशक्ति च्यानलको माध्यमले भन्नुपर्दा त्यही चेतना यात्राको नाम हो आदिशक्ति यात्रा। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। शून्यमदः शून्यमिदं शून्यात् शून्यमुदच्यते शून्यस्य शून्यमादाय शून्यमेवावशिष्यते। अलख निरंजन। ओ तत् सत्
यति हो। तत् सत, न तपाईँ सत हो न म सत हो, न त्यो सत हो न ऊ सत हो। ओ तत् सत। Just understand it. Just realize it. यसैमा सत्यम शिवम सुन्दरम, यसैमा नेपाल छ, यसैमा विश्व कल्याण छ, यसैमा हाम्रो सनातन धर्मको, हाम्रो नेपालको पहिचान छ। ओम शान्ति शान्ति शान्ति।